श्रीमद् भागवत महापुराण अंतर्गत प्रथम स्कंद भागवतको पहिलो स्कंदमा शौनक आदि ऋषिहरूले सूतजीसँग र परीक्षितले सुखदेवसँग भगवानको नाम लीला गुण आदिको गुणानुवाद गर्दै जीवात्मालाई मुक्त गराउने प्रश्न गरेको प्रसङ्गबाट सुरु हुन्छ। यो स्कन्दलाई धर्म प्रश्न स्कन्द अर्थात् धर्म वृद्धि गराउने प्रश्न स्कन्द, मुक्ति प्रश्न स्कन्द, जीवात्मालाई मुक्ति दिलाउने प्रश्न स्कन्द आदि भनेर पनि विद्वानहरूले व्याख्या गरेका छन्। भागवतमा प्रथम स्कन्द, यसमा पृथ्वीमा भागवतको आगमन कसरी भयो, कसका माध्यमबाट यो धराधाममा भागवतको आगमन भयो, कसले भागवतलाई यहाँ निम्त्यायो, निमन्त्रणा गर्यो, भागवतका प्रथम श्रोता परीक्षित कुन वंशका थिए, परीक्षितको स्वभाव कस्तो थियो, परीक्षित कस्ता गुणले सम्पन्न थिए आदि कुराको वर्णन आउँछ। अनि भागवतका रचयिता व्यास, प्रथम वक्ता सुखदेव तथा प्रथम श्रोता परीक्षित, यी तिनैमा मनुष्यमा हुनुपर्ने 5 प्रकारका शुद्धिहरू, मातृशुद्धि, पितृशुद्धि, देहशुद्धि, द्रव्यशुद्धि, आत्मशुद्धि आदि कस प्रकार थिए भन्ने सम्बन्धमा चर्चा आउँछ। यी तिनै वंशको परम्परादेखि नै भगवानको शरणागत भएको प्रसङ्ग, अनि व्यासले भागवत रचना गरेको परीक्षितले सुखदेव जस्ता र सुखदेवले परीक्षित जस्ता वक्ता श्रोता पाएको प्रसङ्गसँगै प्रथम स्कन्दको अध्यायहरूमै भागवत श्रवण गर्ने अधिकारी कस्तो हुनुपर्छ, अनि भागवतका वक्ता कस्ता हुनुपर्छ आदि सम्बन्धमा पनि प्रष्टपूर्वक व्याख्या आउँछ। र भागवतको प्रथम स्कन्दको विशेषता, विशेष रूपमा प्रथम स्कन्दले भागवतलाई व्याख्या गरेको छ। ओम नमो भगवते वासुदेवाय जन्माद्यस्य यतोऽन्वयादितरश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मह्यन्ति अचोरयः तेजो वारिमृदां यथा विनिमये यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। जसद्वारा जगतको सृष्टि पालन एवं संहार हुन्छ, जसको सत्ताद्वारा यो संसार चलेको छ। हे प्रभु, हे वासुदेव, हे वासुदेव पुत्र, हे देवकी नंदन, हे श्री कृष्ण चंद्र, जन्माद्यस्य यतोऽन्वयादितरश्चार्थेष्वभिज्ञस्वराट्, हे सर्वव्यापी भगवान, हजुरलाई सादर नमस्कार गर्छौँ र त्यस्ता भगवान श्री कृष्ण चन्द्रको ध्यान गर्छौँ। परम सत्य एवं संपूर्ण ब्रह्मांड का उत्पत्ति, पालन तथा संहार का कारक, जो कारण का पनि आदि कारण, प्रत्यक्ष तथा अप्रत्यक्ष रीतिले सारा जगतबाट जगतसँग अवगत रहने एवं परम स्वतन्त्र रहने हे परम परमेश्वर परब्रह्म प्रभु, हजुरभन्दा पर अन्य कोही कारण छैन। सर्वप्रथम आदि पुरुष ब्रह्माजीलाई जसले वैदिक ज्ञान प्रदान गर्नुभयो, तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति अचोरयः, जसका कारण ठुला ठुला मुनि ऋषि तथा देवताहरू मोहमा पर्ने गर्छन्। जस प्रकार अग्निमा जल या जलमा स्थल देखेर मायाद्वारा व्यक्ति मोहग्रस्त हुन्छन्, त्यस्तै गरी जसका कारणले सबै मोहमा फस्ने गर्छन्, जसका कारण भौतिक ब्रह्माण्ड जो प्रकृतिका 3 गुणका पनि प्रतिक्रियाको कारण अस्थायी रूपले प्रकटित हुने गर्दछन्। अवास्तविक हुँदा हुँदै पनि जो वास्तविक लाग्छ, जसका कारणले उनै भगवान श्री कृष्णको ध्यान गर्छु, जो
भौतिक जगतको मोह रूपमा सर्वथा मुक्त आफ्नो दिव्य धाममा निरन्तर वास गर्ने किन ध्यान गर्छु त भन्दा सत्यम परम धीमहि, किनभने परम सत्य केवल उहाँ मात्र हुनुहुन्छ। अनि यो भागवतमा कस्ता विषयहरू समाविष्ट छन् त? भागवत श्रवण गर्नाले के हुन्छ त? धर्म प्रोज्जित कैतवोत्र परमो निर्वासराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। के हुन्छ त भागवत श्रवण गर्नाले? किन श्रवण गर्ने? यो भागवत पुराण भौतिक दृष्टिबाट प्रेरित हुने समस्त धार्मिक कृत्यहरूलाई पूर्णतया बहिष्कृत गर्दै धर्म प्रोज्जित कैतवोत्र परमो निर्वाचराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। भौतिक दृष्टिबाट प्रेरित हुने तर धार्मिक जस्ता देखिने कृत्यहरूलाई पूर्णतया बहिष्कृत गर्दै सर्वोच्च सत्य प्रतिपादन गर्ने, जो पूर्णतया वस्तु शिवदम लोक कल्याण गर्ने शुद्ध हृदय युक्त भक्तहरूका लागि बोधगम्य यो सर्वोच्च सत्य वास्तविकता सबैको कल्याण र सबै प्रकारका मोहबाट विभेदित यस्तो सत्य तापत्रयलाई समूल नष्ट गर्ने महामुनि व्यासद्वारा आफ्नो परिपक्व अवस्थामा सङ्कलित यो सुन्दर भागवत ईश्वर साक्षात्कारका लागि आफैमा पर्याप्त छ भने अन्य शास्त्र आदिको के आवश्यकता? जब ध्यानपूर्वक तथा विनीत भावले भागवतको सन्देश जसले श्रवण गर्छन्, यो ज्ञानको संस्कार अनुशीलन गर्छन्, तिनको हृदयमा परमेश्वर परमात्मा भगवान श्री कृष्ण चन्द्र वास गर्नुहुन्छ। मङ्गलाचरण मङ्गलम आचरणम इति मङ्गलाचरणम। आचरण मङ्गल गराउनु मङ्गलाचरण हो। भगवत प्राप्तिका लागि आचरण मङ्गल हुनुपर्छ। जसको आचरण मङ्गल हुन्छ त्यसको जीवन मङ्गल हुन्छ। यहाँ मङ्गलाचरणको रूपमा श्लोक आउँछ। तत्पश्चात निगम कल्पतरोर्गलितं फलम, कि पहिले त के गर्ने चर्चा पश्चात अब हामीले के गर्ने त? उसो भए भागवतको बारेमा सुन्यौँ, भागवत के हो सुन्यौँ, भागवतको महात्म्य। यो श्लोकको वास्तवमा व्याख्या मोटा मोटा ग्रन्थहरू केवल यो 3 श्लोकको व्याख्याका रूपमा मात्र छन्। जसलाई व्याख्या गर्ने हो भने 15 दिन खाली 3 श्लोक मात्र व्याख्या गरेर पूर्ण हुन्छ। हामीले बस त्यो श्लोकलाई छोयौँ मात्र, शब्द अनुवाद शब्द शब्द त्यसको बस अनुवाद मात्र गऱ्यौँ। अब के गर्ने त उसो भए जीवनमा? निगम कल्पतरोर्गलितं फलम सुख मुखादमृत द्रव संयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भावुक जनहरू, वैदिक साहित्य रूपी कल्प वृक्षको यो जो पक्व फल पाकेको फल छ, निगम कल्पतरोर्गलितं फलम, निगम रूपी जो कल्प वृक्ष छ त्यसको पाकेको फल हो यो। र यो फल भागवत रूपी जो फल छ त्यसलाई चाखेर त हेरौँ
र कस्तो सुख मुखाद अमृत द्रव संयुतम श्री शुकको ओठबाट निश्रित भएको अतएव यो अधिक सुस्वादु भएको छ। यसको अमृत रस मुक्त जीव समेत यसको अमृत रसका लागि लालयित हुने गर्छन्। त्यस्तो विशेष यो फल छ। यो फल चाख्नु पर्छ। जबसम्म शरीरमा चेतना रहला, जबसम्म भागवत चरण प्राप्त नहोला, तबसम्म भागवत रूपी रसको बारम्बार पान गर्नुपर्छ। र यो भागवत रूपी फल कस्तो छ? यो निगम रूपी वृक्ष, कल्प वृक्षको यो जो फल छ, यसमा केवल रस मात्र छ। न बोक्रा छ, न बिया छ, न कोया छ। फाल्नु पर्ने केही पनि छैन। रसै रसले भरेको पिबत भागवतम रसमालयम, रसै रसले भरिएको छ। यस्तो भागवतको, यस्तो भागवत रूपी जो अमल पुराण छ, यसको नित्य सेवन गर्नु जीवनको परम लक्ष्य हुनुपर्छ।